अराजकता सिंहदरबारमा बस्ने अपराधीले गरेका छन्, यी आतंकवादीहरूले गरेका छन्। तिमीलाई राजा चाहिन्छ भने पहिला वीरेन्द्रको हतियारा को लिएर आओ, नभए रोटी सेकेर खाने काम नगर पनि भनेको छु मैले, विशेष गरी ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गन र कमल थापालाई। अहिले त एउटा बालेन आउँदैमा यत्रो टेन्सन छ तिमीहरूलाई, एउटा रवि आउँदैमा यत्रो टेन्सन छ, चौरासीमा त रवि बालेन जस्ता त हजार भित्री देखिन्छन्। बालेन र सुनिता डङ्गलको बिचमा जुन दोरी बनाइएको छ यो कुछ मिडियाहरूले, यो कोबाट पैसा खाएर यस्तो गराए? वास्तवमा हिजो प्रचण्डले, केपी शर्मा ओलीज्यूहरूले नबुझेको पावर बालेन शाहले बुझाइदिएछन्। यिनले बुझिराखेका थिए तर यिनीहरू नसामा लतबत दिए, पैसामा लतबत दिए। यिनले आफ्ना नाताबाद र कृपावाद छोडेनन्। राजदरबारको एउटा राजा मारेर त्यो दरबारमा राजा मात्रै सिद्धियो, दरबार सरेर सिंहदरबार बनाऊ। र यो देशको व्यवस्थालाई बचाउनु छ भने पुष्पकमल दाहाल प्रचण्डले धेरै ठुलो ग्याप खेल्नुपर्छ। सुनिताजी, एमालेबाट भोलि प्रधानमन्त्री बन्दा पनि भयो नि, राष्ट्रपति बन्दा पनि भयो नि, कसले रोक्न सक्छ? जुन तरिकाको माहौल अहिले महानगरमा देखिँदैछ, योभन्दा उग्र रूप लिएर हिँड्नुपर्छ। पृथ्वीनारायण शाहलाई कालु पाँडे थिए भने बालेन शाहलाई पनि पाँडे नै छन्। संवादको लागि हाम्रो साथमा हुनुहुन्छ रविरत्न चुडाल सर, नमस्कार, स्वागत। एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह लाई यति बेला चौतर्फी घेराबन्दीमा पार्न खोजिएको जस्तो देखिएको छ। सुनिता ढङ्गोलले बालेन शाहको समर्थन गर्दै यदि सिंहदरबारमा आगो लगाउनु गल्ती हो भने बागदरबारमा आगो लगाउनु पनि गल्ती हो वडाध्यक्ष ज्यू भनेर वडाध्यक्षहरूलाई राखराख्ती पार्नु भएको थियो सुनिता ढङ्गोलले। तर समाचारका हाइलाइटहरू, हेडलाइनहरू के आयो भने सुनिता र बालेनको तत्तरममा सुनिताले बालेनलाई खेदो खनिन्, के छ यसमा तपाईँको भने? म सबैभन्दा पहिला सम्पूर्ण तिन करोड नेपाली जनताबाट म हृदयबाट नमन के गर्न चाहन्छु भने सम्पूर्ण कुरा जनताले बुझ्नुपर्नेछ। हामी जस्ता देशप्रेमी युवाहरू आइसके पछाडि, रवि लामी छाने बालेनजीहरू आइसके पछाडि, जुन अहिले एउटा यो सामाजिक सञ्जालबाट, यो मिडियाबाट एउटा यी दुनियाँ लफडा गराइदिने, सम्पूर्ण टेन्सन दिने, यो युवा पुस्तालाई चाहिँ आउनै नदिने खालको प्लानिङ जुन युवाले नै गरिराखेका छन् बुढाहरूसँग मिलेर, यो अराजकता चाहिँ हामीले मेटाउन जरुरी छ। अहिले तपाईँको मिडिया यस्तो धारमा कुदिराखेको छ कि बालेनलाई कसरी फसाउने, रविलाई कसरी फसाउने र तपाईँको युवालाई कसरी फसाउने भनेर चाहिँ मिडियाहरू पनि, केही मिडियाहरू चाहिँ त्यो तरिकाले पनि बसिरहेको छ। हटाउँदा हट्ने र सिद्ध्याउँदा सिद्धिने, राजा वीरेन्द्रको हत्या गरे जस्तो, मदन भण्डारीको हत्या गरे जस्तो, र पहिलाका युवाहरूलाई इन्काउन्टर गरिदिने, यी इन्काउन्टरका जमानाहरू, यस्ता जमानाहरू गए। अब जसले जे सपना सोचे पनि सोचिराख। र मैले बारम्बार यति कुरा भनेको छु, यो देशमा कुनै पनि युवा युवती छ नि यस्तो कुरामा मरे भने, अर्थात् कुनै खालको परिकारको चाहिँ घटना भयो भने, यति चाहिँ तपाईँहरूले याद गर्नु, धेरै नेताका चाहिँ गर्दन उडाइदिन्छन् नेपाली जनताले। किनभने धेरै अशक्त, धेरै अविश्वास र धेरै गति छाडा नेता सिंहदरबारमा छिरेका रहेछन् भन्ने कुरा हामीले आज प्रुभ गरिसकिरहेछौँ। किन गरिसकिरहेछौँ भने यिनले यतिसम्म गरिदिए कि विश्वको एउटा नेता ट्रम्पलाई राष्ट्रपति हुनु पर्यो भने मिलियन डलर चाहिँ उसले सामाजिक सञ्जालमा खर्च गरेर ऊ राष्ट्रपति बन्छ। तर हाम्रो देशमा अहिले एउटा यस्तो खालको मुजुल्का उठाएको छ घोप्टे च्याने दुई तिनजना बुढाहरूले, यी मिडियामा बोल्ने जतिलाई सब अराजकताहरूलाई चाहिँ ठिक पार्नुपर्छ भनेर जुन एउटा किसिमको सञ्जालभित्रभित्र मिटिङ हुँदैछ नि, तपाईँहरू सुन्नु न, यो सपना होइन, अराजक कसैले गरेको छैन, अराजक त सिंहदरबारमा बस्ने अपराधीले गरेका छन्, यी आतङ्कवादीहरूले गरेका छन्। तपाईँले एउटा कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भने, यही बालेन र सुनिता डङ्गलको विषयमा हेर्नु न के छ, यिनलाई कसरी पक्रेर यिनलाई टप्काउने, क्या मलाई टेन्सन त्यो हुन्छ क्या। किनभने सुनिता डङ्गोलसँग म बार बार भेटघाट हुन्छ मेरो, कहिले पनि उहाँ पार्टी गनाउनुहुन्न। र दोस्रो नम्बर कुरा, एमालेकै भए पनि, माओवादीकै भए पनि, काङ्ग्रेसकै भए पनि, जुनसुकै पार्टीका भए पनि काम गर्नु पर्यो। सुनिताजी एमालेकी हुन् त काम गर्नु हुँदैछ नि त एमालेमा पनि त काम गर्ने युवाहरू छन् नि, भोलि मै गएर छिरेर एमालेमा गएर काम गरेर देखाएँ भने राम्रो हो नि त। त पार्टीका व्यक्तिले चाहिँ राम्रो काम गर्दैमा त्यसलाई बदनाम गराउनु पर्ने, त्यसलाई उडाउनु पर्ने भन्ने यो जरुरत छैन है फेरि मिडिया दाजुभाइहरू। र मैले बोल्न थालेका दिनदेखि म के भन्दैछु भने, कुनै पनि व्यक्तिले पार्टीलाई गाली नगर, पार्टीमा तिमी हामी पनि छौ, त्यो पार्टी सञ्चालन गर्दै हामी पनि आएका हौ,
त्यो पार्टीभित्र केही व्यक्तिहरूले अराजकता गरिदिएर देशलाई धरातलमा पारे भन्दैमा सम्पूर्ण त्यो पार्टीलाई नै गाली गर्न चाहिँ जरुरी छैन, म बारम्बार भन्दै पनि आएको छु। र मैले यसो पनि भनेको छु राजावादीहरूलाई, तिमीलाई राजा चाहिन्छ भने पहिला वीरेन्द्रको हतियारा को लिएर आओ, नभए रोटी सेकेर खाने काम नगर पनि भनेको छु मैले, विशेष गरी ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गन र कमल थापालाई। यिनीहरू अति डराएछन् क्या सिंहदरबारमा नेताहरू, यिनको कट्टुको इन्जार फुस्किएछ क्या हामीबाट, क्या यस्तो नगर नेता हो, तिमीहरूलाई याद गर होइन छानी छानी लखेड्छौ यो देशबाट। र अहिले त एउटा बालेन आउँदैमा यत्रो टेन्सन छ तिमीहरूलाई, एउटा रवि आउँदैमा यत्रो टेन्सन छ, चौरासीमा त रवि बालेन जस्ता त हजार भित्रिँदैछन्, त्यतिखेर तिमीहरू के गर्छौ? त्योभन्दा राम्रो तिमीहरू अहिले सुध्रेर हातकडी लगाउन लगाइहाल, र जुन बालेन र सुनिता डङ्गलको बिचमा जुन दोरी बनाइएको छ यो कुछ मिडियाहरूले, यो कोबाट पैसा खाएर यस्तो गराए? सुनिताजीले के भन्नुभएको भने, त्यो बालेनजीले म सिंहदरबार आगो लगाइदिन्छु भन्दा आगो के साँच्चीकै आगो लाउने हो र? यहाँ त आगो लगाएरै आएका छन् त, लगाएका छैनन्? राजदरबारमा आगो लगाए, यो देशमा आगो लगाए, कति ओडामा आगो लगाए, कति कति धनधनको क्षति भयो, यहाँ कहिल्यै हामी हिँड्न पाएनौँ, 22 वर्ष त आन्दोलन मात्रै गरे त यहाँ, हँ? अनि मिडिया र टिकटकबाट बोलेरै आएका भिजिलान्तै हुन् त यी त, हँ? अहिले आएर केही अराजकता युवाहरूलाई यिनले लगाएर जुन हाम्रो एउटा बदनाम गर्ने किसिमको चाहिँ यो जुन दुरुपयोग हुँदैछ, केही वकिल र केही युवाहरू, यहाँ एउटा ठुलो जन्जाल बनेको छ। युवराज सफल जस्ता भतुवालाई चलाउने र युवराज सफलका पछाडि हिँड्ने ती 2-4 जना वकिल, अनि सामाजिक अभियन्ता भनौँदा यी दुर्गे प्रसाईहरूले फैलाएको यो जुन माहौलले गर्दाखेरि आज यो टर्चर बालेनले पनि भोग्नु परेको छ र सुनिताजीले पनि भोग्नु परेको छ। सुनिताजीले के भन्नुभयो भने, बालेनले जुन सिंहदरबारको कुरा निकाल्दाखेरि त्यहाँ निकालिएको थियो कुरा, त सुनिताजीले यहाँ त तपाईँको हामी बस्ने ठाउँ नै आगो लगाएको छ, दरबारै आगो लगाएको छ रियलमा भने त भन्दैमा केही हुँदैन, यस्ता कुरातिर नजाउँ भनेको सुनिताजीले। अब सुनिताजीलाई र बालेनलाई भडाउने काम हुँदैछ भित्र, तर सुनिताजी र बालेन कहिले भाडिनुहुन्न, किनभने उहाँहरू देश बनाउन आउनुभएको, देशलाई परिवर्तन गराउन आउनुभएको, आन्दोलन रोक्न आउनुभएको, जिन्दाबाद मुर्दाबाद रोक्न आउनुभएको, देशलाई सुशासन दिन आउनुभएको, र भिडाउँदैमा उहाँहरू भिड्नुहुन्न, हामी छैनौँ, हामी छौँ नि। यो कुरा मैले टिकटकमा पनि हालिरहेको छ, सुनिताजीलाई चाहिँ बदनाम गराइँदैछ, तर त्यो सुनिताजीले त्यो शब्द बोलेको होइन, काटेर हालेको छ। सबैभन्दा ठुलो हामीलाई के रहेछ भने साइबर एट्याक रहेछ, अहिले मलाई यति गाह्रो गरेको छ साइबर एट्याकले, यो ग्रुप जम हुँदो रहेछ क्या साइबरमा, अनि यो ग्रुपहरू कस्तो खालको ग्रुप हुँदो रहेछ भने, यी अपराधी ग्रुप हुँदो रहेछन्, यी देशद्रोही हुँदो रहेछन्, यी विशेष गरी चाहिँ कहाँ हुँदो रहेछन् भने, अमेरिकाको आइडी लिने, जापानको नागरिकता लिने, अस्ट्रेलियाको, क्यानाडा, लन्डनको लिने, अनि एनजिओ खोलेर जुन बसेका छन् यहाँ, ती व्यक्तिहरूले विदेशबाट अराजकता मचाउँदा रहेछन् सामाजिक सञ्जालमा, ह्याक गरिदिनेदेखि लिएर आइडी उडाइदिनेदेखि लिएर फेसबुक उडाइदिने सम्पूर्ण काम गर्दा रहेछन्, र यिनले धेरै व्यक्तिहरूलाई चाहिँ मानव असर पनि पुर्याउँदो रहेछन्। यो चाहिँ रविजीले क्लिन गर्न जरुरी छ, यो होइन कि टिकटक बन्द गर्ने, फेसबुक बन्द गर्ने, युट्युब बन्द गर्ने होइन, यो जुन अराजकता छ यसलाई बन्द गर्ने हो रविजी। र बालेन र सुनिताको जुन एउटा मातहतमा महानगर चलिराखेको छ, यो यसरी नै चल्छ र यसरी नै चलिरहन्छ, किनभने लाखौँ जनताले भोट दिएर ल्याएका बालेन हुन्। सुन्नु यता, अरू नेताले हेर्नु 3,000 र 4,000 भोट ल्याएर मन्त्री पड्काएर बसेका छन्, कतिले चुनावी नलडी मन्त्री पड्काएर बसेका छन्, कतिपय कुराहरू बोल्न सिक्नुपर्छ र सभ्यतामा पनि हिँड्नुपर्छ, र कतिपय कुराहरू नेताले बोल्दा पनि भाती पुर्याउनुपर्छ है, फेरि यो कुरा विचार गर्नु, चाहे मेयरले होस्, चाहे उपमेयरले होस्, चाहे देशका जनताले होस्, बोल्दा भाती पुर्याउनुपर्छ, यो कुरा बुझ्न जरुरी छ। तर हामी चाहिँ देशप्रेमी हो है, फेरि हामी घर गाउँ सहर देश चलाउन राम्ररी सक्छौँ, र हामीलाई कसैले सिकाउन जरुरत छैन मिडियामा के बोल्नुपर्छ, र मिडियाले सोधेको कुरा कुन अनुसारले प्रश्नको जवाब दिनुपर्छ, र कुर्सीमा कुन तरिकाले बस्नुपर्छ, देशका आतङ्कवादीलाई कुन तरिकाले सिध्याउनुपर्छ, र राजनीति कसरी बनेको छ, र राजनीतिको अगाडि कसरी जान्छ भन्ने
कुनै पनि भिजिलान्ते मेरा ती जुन बुराई गरेर हिँड्ने व्यक्तिले सिकाउन जरुरी छैन, कमेन्ट लेख्न पनि जरुरी छैन, किनभने हामी रियल्टी रवि चुडाल चाहिँ रियल्टी देशप्रेमी हो। फेरि यो देशको भुका हो रवि चुडाल भनेको, र यो देशलाई माया गर्ने मात्रै रवि चुडाल हो, यहाँ अरू कोही पनि छैनन्। यहाँ सब लुट्ने धुत्ने सिद्ध्याउने, एकछिनमा एउटा नेतासँग जाने 10,000 लिने अर्को नेताको बुराई गर्ने, एउटा व्यापारीसँग जाने विनोद चौधरीसँग जाने दुर्गेको खेदो गर्ने, दुर्गेसँग जाने रवि रत्न चुडालको विरोध गर्ने, रवि रत्न चुडालसँग आउने अर्काको विरोध गर्ने। त अहिले जुन बालेन रवि हर्क र सुनिता डङ्गल हामीलाई सिद्ध्याउने जुन एउटा सामाजिक सञ्जालमा एउटा बायोडाटा लिएर निस्केका छन् नि, तिमीहरू अपराधीले यो नसोच्नु, हामी सिद्धिनेवाला छैनौँ है। किनभने हामी वास्तविक देशको चिन्तन गर्ने छौँ, हामीले हामीले देशमा रहेका सम्पूर्ण संरचनाको चिन्ता छ, हामीलाई देशमा भएको घाँसपातको पनि चिन्ता छ, हामीलाई देशका जडीबुटीको चिन्ता छ, हामीलाई देशको एन्टिकको चिन्ता छ, हामीलाई देशका स्टोनहरूको हामीलाई चिन्ता छ, भने देशमा भएका सम्पूर्ण नेपाली जनताको पनि हामीलाई चिन्ता छ। आज भ्रष्टाचार यति धेरै मौलाइरहेको छ, देशमा व्यथितिको चरम सिमानामा पुगिसकेको छ, एउटा युवाले एउटा मेयरले एउटा महानगरबाट सम्पूर्ण देशलाई सूचना दिइरहेको छ कि एउटा मेयरले पनि यति काम गर्न सक्छ बिना भ्रष्टाचार, भ्रष्टाचारीहरूलाई घुँडा टेकाउन सक्छ, एउटा मेयरको स्टाटसले देश हल्लाउन सक्छ, अहिलेको व्यवस्थासँग त्यति पावर छ। वास्तवमा हिजो प्रचण्डले केपी शर्मा ओलीज्यूहरूले नबुझेको पावर बालेन शाहले बुझाइदिए जनता, यिनले बुझिराखेका थिए तर यिनीहरू नसामा लतबद्धिए, पैसामा लतबद्धिए, यिनले आफ्ना नातावाद र कृपावाद छोडेनन्। तपाईँले एउटा कुरा गर्नु, महानगरलाई इन्डियामा बल उयो टिएमसी भन्छ, त्यसले हिँड्दै गरेको प्रधानमन्त्रीको गाडी पनि रोकिदिन सक्छ, गएर प्रधानमन्त्रीको घर सिल गरिदिन्छ, 5-star होटल सिल गर्छ, कसैलाई सोध्न जरुरत छैन। तिनवटा तहले देश चलेको छ अहिले, केन्द्रीय, प्रदेश र स्थानीय। सुन्नु यता, स्थानीय आफैमा राजा छ ऊ, भने साउदी कतारतिर बलदिया भन्छ, त्यहाँ त्यत्रो महानगरको पावर छ भने नेपालमा किन थिएन? नेपालमा त सब छोपिएको थियो नि त। त्यही कुरा बालेनले मेयरबाट आएको 3 दिनमा भन्नुभएको थियो, महानगरले के काम गर्छ र महानगरमा चुनेर पठाएको प्रतिनिधि मेयरले बस्ने कुर्सीले के काम गर्छ म देखाइदिन्छु 5 वर्षमा, र आउने पुस्ताले यसरी ह्यान्डलिङ गरेर लिएर जान्छ भनेर बालेनजीले भन्नुभएको थियो। त्यही कुरा सिंहदरबारमा आउँदा रविजीले भन्नुभएको थियो, भ्रष्टाचारको अन्त्य गर्नको लागि पहिला भूमाफियाको अन्त्य गर्नु पर्यो, अगाडिबाट बालेन म छु भन्नुभएको थियो रविजीले। उता हर्क साम्पाङले आज धरानमा भ्रष्टाचार जानै मिल्दैन, त्यहाँ कुनै पनि प्रतिनिधि सरुवा भएर धरान जान चाहँदैन, जस्तो वडाध्यक्षहरूले जसरी बालेन शाहलाई देश बनाउने वडाले हो, स्थानीयले हो, सुन्नुहोस् न, देशको विकास गर्ने स्थानीयले हो, र स्थानीयलाई संरक्षण दिने केन्द्रीयले हो। आज केन्द्रीयले के गर्दैछ, परदेशमा पैसा पठाउँदैछ, परदेशमा गएर बसेपछि ती राजा छन् नि, हजारौँ राजा भिजिलान्तेहरू, एउटा राजा मारेर, राजदरबारको एउटा राजा मारेर, त्यो दरबारमा राजा मात्रै सिद्धियो, दरबार सरेर सिंहदरबार बनाऊ, केही फरक छैन। जुन राजा हुँदाखेरि लिच्चड थिए, तिनै लिच्चड आज सिंहदरबारमा छिरेका छन्, भने यी भतुवा यी आतङ्कवादीहरू, फेरि जसले त्यस्तो गरेको छ त्यसले चित्त दुखाओ नि, फेरि यो सब चिजहरू चाहिँ अपराधी भ्रष्टाचारी र आतङ्कवादीलाई जाने कुराहरू हुन्। र अहिले बार बार जुन हाम्रो कार्यकारी प्रधानमन्त्री बोलाउनु हुँदैछ नि, अझै उथल पुथल गर्छु भनेर, गर्नुहोस् गर्नुहोस्, गर्छु मात्रै नभन्नुहोस्, गर्नु पर्यो गर्नु पर्यो, लगेर 2 मान्छेलाई थुनेर 4 मान्छेको मुख बनाउँदा बन्द गराउँदैमा तपाईँहरू बच्नुहुन्न नि, फेरि यो पनि विचार गर्न जरुरी छ नि। हामीलाई सम्पूर्ण कुरा आउँछ, कहाँ कतिखेर के बोल्नुपर्छ भनेर। यो देशको संविधान र यो देशको व्यवस्थालाई बचाउनु छ भने पुष्पकमल दाहाल प्रचण्डले धेरै ठुलो गेम खेल्नुपर्छ, र ओलीजीले पनि धेरै ठुलो कूटनीति खेल्नुपर्छ, यो कुरा बुझ्न जरुरी छ। अगर यी चिजमाथि ढब्बा लाग्यो भने गर्दन उड्लान्, यो चाहिँ विचार गर्न पनि जरुरी छ। फेरि उथलपुथल बहुत जरुरी छ, उथलपुथल भएन भने देश अगाडि बढ्दैन, देश विकास हुँदैन। जहाँ विनाश छ त्यहाँ विकास हुन्छ, विनाश त हजारौँ जनता मारिए, हजारौँ लेडिजहरू मारिए,
हजारौँ लेडिजहरूलाई चाहिँ सिन्दुर पुस्न लगाइयो, हजारौँ आमाहरू अहिले पनि भिख माग्दैछन् आफ्ना सन्तानको भने यो कुरा त बालेन र सुनिता डङ्गोलले मात्रै बुझ्ने होइन नि त, यो कुरा त सिंहदरबारमा भएका सबै भतुवाहरूले बुझ्नु पर्यो नि त, आतङ्कवादीहरूले के हामी बार बार के भन्दै आएका छौँ भने हामी सचेत भइसक्यौँ, हामी 21औँ शताब्दीका नागरिक हौँ, हामीलाई थाहा छ कहाँ कतिखेर के गर्नुपर्छ भनेर, हामी यो आवाज रोकिँदैन, यी आवाजहरू रोकिँदैनन्, यी व्यक्तिहरू रोकिँदैनन्, अब यी आफ्ना मन्जिलमा पुग्नको लागि आएका छन् र देश बनाउन आएका छन्, जस्तो मानिलिउँ अहिले सत्तामा भएका बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, सुनिता डङ्गोल, रवि लामी छाने, तोसिमा कार्की, हाम्रो सुमना श्रेष्ठ, हाम्रो अर्को हुनुहुन्छ हाम्रो रासपाबाट सोभिता गौतम र यस्ता धेरै व्यक्तिहरू धेरै पार्टीबाट आएका छन् भने यी आवाजहरू रोक्नु भनेको तिनका दिन सिद्धिनु हो। त्यो हिसाबले गर्दा केही मीडियाले बुराई गर्दैमा बालनजी र सुनिता डङ्गोलको केही हुनेवाला छैन, किनभने देश रफ्तारमा अगाडि बढ्दैछ, देशका कल कारखानाहरू सिधिआइनले ती पनि वापिसी ल्याउनु छ, खोला नाला सही ट्र्याकमा लानु छ, किन हामी जन्मिनुभन्दा अगाडि अरबौँ वर्ष अगाडि जन्मेका प्राकृतिकलाई हामीले हेप्न खोज्यौँ भने उनले त हामीलाई सिध्याउने हो, त्यही भएर प्राकृतिकलाई सम्हाल्न बालनजी आउनुभएको छ, प्राकृतिक सम्हालिएन भने आज विश्वका नासाहरू पनि रुँदै घोप्टो मुन्टो टाउको भुइँतिर पारेर हिँड्दैछन्, हामीले प्राकृतिकलाई च्यालेन्ज दिनु हुँदैन भन्दैछन्, विश्वतिर एउटा आतङ्क मचिएको छ, बमबारुद हुँदैछ, सामाजिक सञ्जाल त्यस्तै अराजकता मचाइराखेको छ, त्यही बिचमा हाम्रो देशमा चाहिँ नेता पनि त्यतिखेर यस्तै भइदिने, नेता पनि त्यस्तै, अभिनेता पनि त्यस्तै, सामाजिक अभियन्ता पनि त्यस्तै, यी सम्पूर्णले त्यहाँ पुग्नुपर्ने देश कहाँ पुग्ला? हिजो यही व्यवस्था ल्याउनको लागि 2,80,00,000 जनता किन बौलाए त व्यवस्था परिवर्तन गर्नु भनेको त विकास गर्नु हो, विकास हुनुको पछाडिको रहस्य हुन्छ भ्रष्टाचार, तपाईँको विकास कहाँबाट हुने? भ्रष्टाचार त 22 वर्षदेखि मौलाको मौलाइ छ, हजारौँ राजा रजौटेहरू जन्मिँदै गएका छन् त विकास त हुँदैन, त विकास गर्नको लागि त भ्रष्टाचार अन्त्य गर्नु पर्यो होला, यो चाहिँ ज्ञान भया नेपाली जनतालाई, टिकटकमा बसेर फेसबुकमा बसेर एक गिलास पानी खाएर देशको सुरक्षा गर्छु भनेर देशको हितमा बोल्ने मान्छेलाई दुनियाँ तोक नाना भाती भन्दै नहोइन, यो त्यो हिसाबले गर्दा हामी नेपाली जनता जबसम्म एक हुँदैनौँ नि तबसम्म यो देशमा केही पनि हुँदैन, किनभने संविधानभन्दा माथि राजा बसे, अब यो राजा सिध्याउनु पर्छ भनेर नेपाली जनताले नि यो साथ दिएर राजा सिध्याए नि त भने अरे बाबा विकास गर्नु छ भने नेपाली जनता त एक हो न, राजा मार्न त एक भयौ त, मदन भण्डारी मार्न एक भयौ त, अब देश बनाउन एक हुँदैनौ, हामी एउटा देशप्रेमीलाई गाली गरेर बस्छौ तिमीहरू, बालेनलाई गाली गर्छौ, हर्कलाई गाली गर्छौ, रविलाई गाली गर्छौ, तिमीहरूको के बिगारिदिएको छ यिनले, तिमीहरूको के खाइदिएको छ यिनले, न कसैका घरभित्र गएर प्राइभेट जग्गामा डोजर चलाएको छ, न रविले कसैलाई निर्दोष व्यक्तिलाई ल्याएर थुनेको छ, न हर्क साम्पाङले ती कामहरू गरेका छन्, यिनले त गिनिज बुकमा नाम लेखाइसके, विश्वले चिनिसक्यो, आज इन्डिया घुँडा टेक्दैछ, मोदी र योगीको नाममा नाम बेचेर नेपाललाई चाहिँ एउटा लुटतन्त्र जुन मचाउँदै थिए यिनका पनि भ्रष्ट अन्त्य हुँदैछन्, यी त अहिले तपाईँको केन्द्रीयतिर गएपछि यी बस गरौँला, अहिले हामी स्थानीयको बसमा छौँ र म सुनिताजीलाई र बालनजीलाई के भन्न चाहन्छु भने तपाईँहरूले कम्मर नकसेको भए, नेपाली जनताले तपाईँहरूलाई त्यहाँ नपुर्याइदिएको भए आज यी चिज पनि आउने थिएनन्, जुन तरिकाले तपाईँहरूको रफ्तार अगाडि बढ्दैछ यो रफ्तारको लागि तपाईँहरू मर्न पनि रेडी हुनुपर्छ, सुनिताजी र बालनजीलाई म भन्दैछु, के भो सुनिताजी एमालेबाट भोलि प्रधानमन्त्री बन्दा पनि भयो नि,
राष्ट्रपति बन्दा पनि भयो नि, कसले रोक्न सक्छ? काम गर्नु हुँदैछ उहाँले। भोलि हामी दोस्रो प्रथम दोस्रो राष्ट्रपति नेपालको हामी सुनिता डङ्गोललाई बनाउँछौँ, तोसिमा कार्कीलाई बनाउँछौँ, सोभिता गौतमलाई बनाउँछौँ, हाँ भोलि प्रधानमन्त्री बनाउँछौँ यो देशका महिलालाई। जुनसुकै पार्टीबाट आओ, देशको काम गर। प्रत्येक पार्टीमा एजेन्डा हेर न कति राम्रा छन्। त्यहाँभित्र भएका व्यक्ति पो नराम्रा हुन् त पार्टीलाई किन गाली गर्ने? सबैलाई दाग लाग्छ। त्यो हिसाबले गर्दाखेरि जुन तरिकाको माहौल अहिले महानगरमा देखिँदैछ, योभन्दा उग्र रूप लिएर हिँड्नुपर्छ। पृथ्वीनारायण शाहलाई कालु पाँडे थिए भने बालन शाहलाई पनि पाँडे नै छन्। उहाँको आवाज रोकिँदैन, दमदार काम गर्नु हुँदैछ, नेपाली जनतालाई विश्वास दिलाउनु हुँदैछ। महानगरको प्रशासनको हाकिम भएर जुन तरिकाले काम गर्नुभएको छ, पाण्डेजीलाई सलाम छ, सलोड छ, नरोकिनु होला। तपाईँहरूलाई थोरै आँच मात्रै आयो भने तपाईँहरूका म मेयर साहबलाई भन्दैछु, बालनजीलाई, तपाईँलाई थाहा पनि हुँदैन कि तपाईँको अगाडि पछाडि लाखौँ युवा युवतीहरू उभिए भने कालको मुखबाट पनि तपाईँहरूलाई बचाएर ल्याइदिन्छौँ। तर विकास जरुरी छ, परिवर्तन जरुरी छ, आन्दोलन बन्द छ, देखासेखी बन्द छ। सुन नेपाली जनता हो, भनिदिनुहोस् रविजी, देश बिग्रनुको मुख्य कारण के हो? छर्लङ्ग पारिदिनुहोस्। आफ्नो खाएर अर्काका कुरा गर्छौँ हामी, बुझ्नुभयो नि? घरभित्र बस्ने, आफ्नो खाने, अर्काका कुरा गर्ने, अनि विकास खोया हुन्छ? कसकी छोरी कहाँ गई, कसको छोरोले गाडी चढ्यो, कसको छोरो कुन देश गयो, कसका घरमा रक्सी खाँदैछन्, कसका घरमा खसी काट्दैछन्, यी चिजहरू छन् नि आफ्नो खाएर अर्काका कुरा गर्ने। पहिला नेपाली जनताले यो चिजलाई हटाउनु पर्यो। आफ्नो खाओ, आफ्नो कुरा गर, अर्काको कुरा गर्छ भने अर्काकै खाएर गर, आफ्नो खाएर दुनियाँको विरोध नगर। हस्, यति भन्दै नेपाली जनता र सम्पूर्ण मिडियाबाट म बिदा माग्छु। हस्, थ्याङ्क यू।